भगवान् श्रीकृष्णको जन्म सम्बन्धमा चर्चा गर्नुपर्दा यद्यपि भगवान्को प्राकट्य उत्सव हुन्छ, जन्मोत्सव भन्दै गर्दा हामी जस्तो भगवान् श्रीकृष्ण चाहिँ शिशु रूपमा जन्मिएर त्यो उहाँ सामान्य जीव हुनुहुन्न, उहाँ सम्पूर्ण वेद उपनिषद आदि वैदिक स्रोतहरूले यथे चांश कला पुंसम कृष्णस्तु भगवान् स्वयं कि भगवान् श्रीकृष्ण कृष्ण स्वयं भगवान् हुनुहुन्छ आदि श्लोकहरूद्वारा स्वयं ब्रह्माजीद्वारा चाहिँ ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनाधिर आधिर गोविन्द सर्वकारण कारण यो गोविन्द नै चाहिँ सबै प्रकारका कारणका पनि कारण हुनुहुन्छ। जब भगवान् चाहिँ गर्भमा हुनुहुन्थ्यो देवकीको गर्भमा आउँदाखेरि भगवान् चाहिँ जो सबैभन्दा पहिले वासुदेवको हृदयमा प्रकट हुनुभयो, वासुदेवको हृदयमा प्रकट हुनुभयो, वासुदेवले त्यो हृदयमा भगवान् प्रकट हुनुभएको अनुभूति गर्न लाग्नुभयो, अनुभव हुन लाग्यो, अनि तत्पश्चात वासुदेवको हृदयबाट देवकीको हृदयमा प्रकट हुनुभयो, अनि देवकीको हृदयमा जब भगवान् प्रकट हुनुभयो देवकीमा सबै प्रकारका मङ्गल चिन्हहरू मङ्गल सबै प्रकारका सर्वमङ्गल माङ्गल्यम सबै मङ्गललाई पनि माङ्गल्य गर्ने त्यस्ता दिव्य गुणहरू देखिन लागे र भगवान् रात्रिको समयमा राति 12 बजे अष्टमीको काल रात्रिका दिन चाहिँ के गर्नुभयो त प्रकट हुनुभयो। प्रकट हुँदा हामी जस्तो सामान्य जीव समान बालक स्वरूपमा बच्चा भएर प्रकट भएर तत्पश्चात चाहिँ हुर्काँदै बढ्दै जानुभयो त्यस्तो वास्तवमा शास्त्रले त्यस प्रकार बताएको छैन। समस्त शास्त्रहरूमा हामीले देख्न सक्छौँ भगवान् चाहिँ चतुर्बाहु नारायण स्वरूपमा प्रकट हुनुभयो, जसका शिरमा मुकुट मणि छ, मणि आदिद्वारा सजिएको मुकुट आदि छ, अनि जसका गलामा वैजयन्ती आदि मालाका साथमा वक्षस्थलमा त्यो दिव्य शोभायमान श्रीवत्स आदि चिन्हहरूले यस प्रकार शोभायमान हुनुभएको छ, अनि पिताम्बर धोती धारण गर्नुभएको छ, हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका यस्ता स्वरूपमा पहिले भगवान् प्रकट हुनुभयो। जब भगवान् यस्तो स्वरूपमा प्रकट हुनुभयो हामी जस्तो सामान्य जीव योनि मार्गबाट प्रकट हुनुभएको त होइन, यसकारण त्यसलाई जन्म भन्दा पनि प्राकट्य उत्सव भन्नुपर्छ भन्ने चाहिँ आचार्यहरूको यस्तो भाव छ। र भगवान् यस प्रकार प्रकट हुनुभयो, प्रकट हुनुभन्दा अगाडि जब गर्भमा हुनुहुन्थ्यो गएर चाहिँ सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य आदि भन्दै यस प्रकार बार बार भगवान्को चाहिँ सर्वोच्चता र परम सत्यको स्वरूप यस प्रकार देवताहरूले नै निरूपण गरेका अनेक प्रसङ्गहरू हामीले भागवत आदि ग्रन्थहरूमा भेट्न सक्छौँ। अनि भगवान् श्रीकृष्णको यस प्रकार प्राकट्य सम्बन्धमा चर्चा गर्दाखेरि भगवान् जब प्रकट हुनुभयो, प्रकट भए पछाडि भगवान्ले के गर्नुभयो त भन्दाखेरि देवकी र वासुदेवलाई पूर्वजन्मका अनेक उहाँहरूका जन्म जन्मान्तरका घटनाहरू विस्तृत रूपमा इतिहास सुनाउनु भयो। तत्पश्चात देवकी र वासुदेवले भगवान्लाई बार बार प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो, भन्नुहुन्छ हे भगवान् शिशु स्वरूपमा प्रकट भइदिनु भयो। तब जब देवकी र वासुदेवको प्रार्थना सुनेपछि भगवान् शिशु हुनुभयो, शिशु हुनुभन्दा अगाडि भगवान्ले के भन्नुभयो त भन्दाखेरि मलाई लगेर नन्द भवनमा छोडिदिनु, गोकुलमा छोडिदिनु, त्यहाँ सुभद्रा स्वयं प्रकट भएकी छिन्, त्यहाँ गोपकन्या जो प्रकट भएकी छिन्, नन्दको घरमा गोपकन्या रूपमा जो देवी प्रकट भएकी छिन्, तिनलाई लिएर आएर कंसलाई बुझाउनु है। यस प्रकार भगवान्ले आदेश दिनुभयो। अनि जसै भगवान्लाई वासुदेवजीले चाहिँ काखमा लिनुभयो, अर्थात् भगवान्लाई आफ्नो जीवनमा स्वीकार गर्नुभयो, तत्क्षण सारा चाहिँ ती जन्जिरहरू बन्धनहरू टुटेर गए, भगवान्लाई लिएर जानुभयो, सारा मार्ग प्रशस्त भयो, यमुनाले बाटो दिइन्, स्वयं अनन्तले छत्रको काम गर्नुभयो, यस प्रकार सारा मायाको बन्धन तत्क्षण छुट्यो। तर जब त्यहाँ छोडेर फर्केर आउनुभयो, कारागृहमा प्रवेश गरेपछि जन्जिरहरू आफै बाँधिए, फेरि जन्जिरहरूले बाँधे। मतलब बुझ्नुपर्ने कुरा के छ भने भगवान् श्रीकृष्णलाई जसले जीवनमा स्वीकार गर्छ सारा भौतिक बन्धनहरू टुटेर जान्छन्, सारा भौतिक बन्धनहरू चुडिएर जान्छन्, भौतिक बन्धनहरूले त्यसै छोडेर जान्छन्। अनि जब भगवान् कृष्णबाट हामी विमुख हुन्छौँ, सारा बन्धनहरूले हामीलाई सांसारिक जन्जिरहरूले हामीलाई जकड्न लाग्छन्, बाँध्न लाग्छन्, हामी बन्धनमा पर्न लाग्छौँ। यसकारण जसले यो भवसागरबाट मुक्ति पाउन चाहन्छ, जसले यो संसारबाट मुक्त हुन चाहन्छ, त्यस्ता व्यक्तिले भगवान् श्रीकृष्णलाई स्वीकार गर्नुपर्छ, सारा बन्धनहरू त्यसै टुटेर जान्छ। अब भगवान् श्रीकृष्णको जन्म सम्बन्धमा हामी अलिकता चर्चा गर्छौँ, जन्म
नक्षत्र जन्म तिथि आदि सम्बन्धमा कि जुन दिन भगवान यो धराधाममा प्रकट हुनुभयो त्यस दिन अष्टमीको तिथि थियो, हामी सबैलाई थाहा छँदैछ। पञ्चाङ्ग अनुसार हामीले हेर्ने हो भने जो हाम्रो विक्रम सम्वत सुरु हुनुभन्दा 3170 वर्ष अगाडि भगवान प्रकट हुनुभएको थियो, शक सम्वत सुरु हुनुभन्दा अगाडि 3305 वर्ष अगाडि भने विक्रम सम्वत सुरु हुनुभन्दा 3170 वर्ष अगाडि प्रकट हुनुभएको थियो। कलि शक सम्वत जो के अरे कलि सम्वत सुरु हुनुभन्दा 126 वर्ष अगाडि भगवान प्रकट हुनुभएको थियो। त अब अहिले हामी विक्रम सम्वत 2081 सालमा छौँ, त्यो 2081 साल र अनि 3170 साल जोड्दाखेरि जति वर्ष हुन्छ भगवान त्यति वर्ष अगाडि प्रकट हुनुभएको थियो, करिब 5250-55 यस्तै करिब करिब 60-62 वर्ष अगाडि भनौँ न, कलियुगको सम्वत के अरे कलि सुरु हुनुभन्दा 126 वर्ष अगाडि र हाम्रो जुन हाम्रो पात्र अनुसारको विक्रम सम्वत सुरु हुनुभन्दा 3170 वर्ष अगाडि जुन हाम्रो नेपालमा प्रचलित विक्रम सम्वतको पात्र हो, यो विक्रम सम्वतको गणना सुरु हुनुभन्दा 3170 वर्ष अगाडि प्रकट हुनुभएको थियो। अङ्ग्रेजी सम्वत भन्ने हो भने ईसापूर्व करिब 3228 चाहिँ ईसापूर्व 3228 जुलाई महिनाको 19 तारिक चाहिँ का दिन भगवान प्रकट हुनुभएको थियो र त्यस दिन 3:27 सप्तमी तिथि थियो र 3:27 अष्टमी तिथि चाहिँ सुरु भएर भोलिपल्ट दिउँसो 5:37 अष्टमी तिथि थियो। नन्दोत्सव हुँदै गर्दाखेरि अष्टमी तिथि नै थियो र त्यस दिनको सूर्योदय बिहान 5:36 सूर्योदय भएको थियो भगवान प्रकट हुने दिन। नक्षत्र त्यो दिनको कृतिका नक्षत्र थियो, कृतिका नक्षत्र 11:53 थियो, तत्पश्चात रोहिणी नक्षत्र सुरु भएको थियो। भोलिपल्ट नन्दोत्सवको 2:37 दिउँसोको 2:37 रोहिणी नक्षत्र थियो, यसकारण भगवान जन्मिँदा अष्टमी तिथि र रोहिणी नक्षत्र थियो। हर्षयोग जो 4:40 भोलिपल्ट बिहान 4:40 हर्षयोग थियो भने नन्दोत्सवका दिन चाहिँ वज्रयोग सुरु भएको थियो, त्यो 5:13 पर्सिपल्ट बिहान मतलब शनिबार भगवान जन्मिनु भयो आइतबार सोमबार बिहानसम्म, तत्पश्चात भावकरण दिउँसो 3:27 भने तत् यस प्रकार चाहिँ पक्ष अब कृष्ण पक्ष स्वाभाविक रूपमा कालरात्रि भए पछाडि अनि यो सूर्य गणनाअनुसार श्रावण महिना, चन्द्र गणनाअनुसार भाद्र महिना सुरु भइसकेको थियो। चन्द्र राशि वृषभ, सूर्य राशि सिंह र त्यो जुन सिंह चाहिँ यो उसमा चाहिँ सिंह राशिमा भएको सम्बन्धमा भगवान् यस प्रकार जब प्रकट हुनुभयो, हामीले सूर्योदय बिहान चाहिँ 5:35 त्यो दिन सूर्यास्त राति चाहिँ 7:37 भने त्यो जुन अष्टमी तिथि भइहाल्यो र बार चाहिँ शनिबार परेको थियो। वबकरण जुन 3:27 दिउँसोसम्म थियो भने तत्पश्चात भगवान् जन्मिँदाखेरि बालवकरण परेको थियो शनिबार, कृष्ण पक्ष हामीले चर्चा गरिहाल्यौँ। जो चन्द्रमास जुन भाद्रपद जुन पूर्णिमान्त भने श्रावण अमान्त आदि यी चाहिँ भए, अब चन्द्र राशि वृषभ, सूर्य राशि सिंह, सूर्य नक्षत्र पूर्व फाल्गुनी, सूर्य नक्षत्र पद पनि पूर्व फाल्गुनी नै भइहाल्यो, नक्षत्र पद चाहिँ
कीर्तिका 11:53 थियो, तत्पश्चात रोहिणी भएको हामीले चर्चा गऱ्यौँ। ग्रीष्म के अरे वर्षा ऋतु र दक्षिणायनको समय थियो। दिनमान त्यो दिनको 14:35 थियो भने रात्रिमान 9:58 थियो। मध्याह दिउँसोको 12:36 थियो। त्यस्तो समयमा त्यो दिन के थियो त भन्दाखेरि बिहान 4:16 लिएर 4:55 ब्रह्म मुहुर्त भएको थियो भने त्यो दिन दिउँसो 12:08 1:04 चाहिँ अभिजित मुहुर्त परेको थियो। भगवान् कृष्ण जन्मिँदाको सारा स्थिति के थियो त भन्दाखेरि सबै प्रकारका उत्तम योगहरू भएका थिए कि अष्टमी रोहिणी नक्षत्र भयो कालाष्टमी, अनि तत्पश्चात इन्द्र सारवणी मनमनवादी त्रिपुष्करी योग परेको, सर्वथा सिद्ध योग परेको, अमृत सिद्धि योग परेको, अनि रवि योग र आडलादि योग परेको चाहिँ दिव्य समय थियो। रात्रिको ठिक 12:00 समयमा भगवान् कृष्ण चाहिँ यस प्रकार प्रकट हुनुभयो। कलियुग सुरु हुन 126 वर्ष बाँकी नै रहेको दिन यस प्रकार भगवान् चाहिँ दिव्य रूपमा तद्दिन त्यस दिन प्रकट हुनुभयो। प्रकट भइसके पछाडि के छ त भन्दा त्यहाँ लिएर अब नन्द भवनमा लिएर जानुभयो वासुदेवजीले। नन्द भवनमा सन्तान भएको ज्ञात त्यति थियो कि सन्तान त्यहाँ छोडिदिएर श्रीकृष्णलाई त्यहाँ छोडेर अब रात्रिको समयमा जन्मेको सन्तान अनि सुभद्रालाई त्यहाँबाट लिएर भगवान् चाहिँ यस प्रकार पुनः वासुदेवजी चाहिँ फर्किनुभयो कारागृहमा। भोलिपल्ट कंसले थाहा पायो, तिनलाई वध गर्न भनेर आयो। छोरी जन्मिन अरे भने पछाडि छोरी नै भए पनि वध गर्न भनेर आयो। वध गर्दाखेरि ती आकाशतर्फ उडेर तेरो मृत्युको कारक अन्त कतै प्रकट भइसकेको छ, म स्त्रीलाई मारेर के गर्छस्, म कन्यालाई मारेर के गर्छस् यस प्रकार भनेर ती चाहिँ आकाश मार्गतर्फ उडेका प्रसङ्गहरू हामीले श्रीमद् भागवत आदि विविध ग्रन्थहरूमा, साथमा महाभारत आदि ग्रन्थहरूमा श्रवण गर्न पाउँछौँ। यद्यपि हामीले भगवान् श्रीकृष्ण प्रकट हुनुभएको यो दिव्य समयका सम्बन्धमा अलिकता चर्चा गऱ्यौँ। भगवान् कृष्णको जन्मलीला त बडो सरस एकदम रसयुक्त छ, बडो त्यो अब 7 दिनसम्म श्रीमद् मेरा शिक्षा गुरु श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराजले देव स्तुतिमा 7-7 दिनमा 5-5 घन्टा 6-6 घन्टा यस प्रकार हामीलाई यसको व्याख्या गरेर कथा श्रवण गराउने गर्नुहुन्थ्यो कि केवल गर्भ स्तुति केवल जन्मखण्डको कथा चाहिँ 7-7 दिन सप्ताह रूपमा चाहिँ उहाँले हामीलाई कथा श्रवण गराउने गर्नुहुन्थ्यो। दिव्य कथाहरू छन्, कुनै समय अनुकूल मिल्दाखेरि हामी त्यो जन्म कथा, किनभने यी प्रत्येक त्यो योग किन पर्यो, त्यो करण किन पर्यो, त्यही मुहूर्त किन पर्यो, त्यसै गरी त्यो समय किन पर्यो, यी सबैका पछाडि चाहिँ विविध कारणहरू छन् होइन। किन चाहिँ त्यही महिना पर्यो, सूर्यमा किन तत्राशि थिए, चन्द्रमा किन तत्राशिहरू स्थित थिए, यी सबैका पछाडि अनेक प्रकारका चाहिँ कथाहरू छन्, अनेक प्रकारका कारणहरू छन्। ती सबै कारणहरू सम्बन्धमा हामी अलि अनुकूल मिलाएर चाहिँ चर्चा गर्ने नै छौँ आज भने। हामीले विशेष रूपमा यो भगवानको जन्म नक्षत्र जन्मतिथि सम्बन्धमा कुन प्रकारले चाहिँ त्यहाँ कस्तो समय थियो, कुन कुन स्थिति थियो, पूर्ण रूपमा भगवानको जन्मको पञ्चाङ्ग के थियो, कि भगवान् जुन दिन यहाँ प्रकट हुनुभयो प्रकट हुनुभएको दिनको पञ्चाङ्ग सम्बन्धमा यहाँ चर्चा गऱ्यौँ। र यी पञ्चाङ्ग सम्बन्धमा र तत्तत् अनुरूपका त्यहाँ पञ्चाङ्गमा तत्तत् जस्तो किन अष्टमी तिथि नै, किन कालरात्रि नै, अथवा किन चाहिँ रोहिणी नक्षत्र, अथवा किन हर्षोआवज र नै चाहिँ योग परेको होइन, यी विविध कथा प्रसङ्गहरू, किन शनिबारकै दिन भगवान् प्रकट हुनुभयो, किन भाद्रपद होइन, किन चाहिँ त्यो चन्द्र राशि वृषभ, सूर्य राशि सिंह, यी सबैका पछाडि वैदिक शास्त्रहरूमा विशेष कथाहरू बताइएको छ। विशेष प्रकारले चाहिँ यी सबैको कारणहरू चाहिँ विधिवत रूपमा यी कारणका निरूपण गरिएको छ। यी सम्बन्धमा पनि हामी अनुकूल समय हुँदाखेरि चर्चा गर्नेछौँ। हरे कृष्ण।